नमस्कार साथीहरु, म निकेश समलागाई स्वागत गर्दछु तपाईले मेरो युट्युब च्यानल ज्ञानबन्धुमा। साथीहरु, आजदेखि हामी नयाँ सिरिज सुरु गर्न गइरहेका छौं जुन हुनेछ बेसिक अफ फन्डामेन्टल एनालाइसिसमा, यानी कुनै पनि कम्पनीको फन्डामेन्टल एनालाइसिस कसरी गर्ने भनेर। र यदि तपाई शेयर बजारमा नयाँ हुनुहुन्छ र शेयर बजारको केही पनि ज्ञान छैन भने मैले त्यसको लागि पनि छुट्टै सिरिज बनाएको छु, शेयर मार्केट फर बिगिनर सिरिज भनेर, जसमा मैले शेयर बजारका सम्पूर्ण बेसिकहरु कभर गरेर लगभग 15 वटा भिडियो बनाएको छु, जसको लिंक तपाईले तल डिस्क्रिप्सनमा वा माथि आई बटनमा क्लिक गरेर गएर पनि पाउन सक्नुहुनेछ। एक पटक अवश्य हेर्नु होला। ल त साथीहरु, अब आउँ हाम्रो आजको टपिकमा। साथीहरु, यस फन्डामेन्टल एनालाइसिसको सिरिजमा मैले फन्डामेन्टल एनालाइसिसका सम्पूर्ण क्रमहरु कभर गरेर लगभग 15 देखि 20 वटा भिडियो बनाउने छु, जसमा कुनै 10 देखि 15 मिनेटका छोटा भिडियोहरु हुनेछन् भने कुनै आधा घण्टा 45 मिनेटसम्मका लामो भिडियोहरु पनि हुन सक्छन्। र साथै बिचमा कम्पनीहरुको एनालाइसिस गरेर पनि देखाउने छु वा भनौं सिकाउने छु। साथीहरु, शेयर बजारको विश्लेषण गर्ने 3 वटा तरिका छन्, जुन छ पहिलो फन्डामेन्टल एनालाइसिस यानी आधारभूत विश्लेषण, दोस्रो टेक्निकल एनालाइसिस यानी प्राविधिक विश्लेषण र तेस्रो टेक्नो फन्डामेन्टल एनालाइसिस जुन भर्खरै मात्र चल्तीमा आएको हो, जसमा लगानीकर्ताले पहिला फन्डामेन्टल एनालाइसिस गरेर राम्रा कम्पनी छनौट गर्दछन् भने टेक्निकल एनालाइसिसको मद्दतले पछि त्यस कम्पनीको ट्रेडिङ गर्दछन्। यस विश्लेषणमा विशेष गरी कम्पनीहरुको शेयर मूल्य र कारोबार भएको शेयर संख्यालाई विभिन्न चित्रहरुमा वा भनौं ग्राफहरुमा प्रस्तुत गरेर आगामी समयमा बजार घट्छ वा बढ्छ भन्ने अनुमान लगाइन्छ। प्राविधिक विश्लेषणको यानी टेक्निकल एनालाइसिसको प्रमुख सिद्धान्त भनेको शेयरको मूल्य, माग र आपूर्तिले यानी सप्लाई र डिमान्डले निर्धारण गर्छ भन्ने हो। शेयरको माग यानी डिमान्ड बढी भयो र सप्लाई यानी आपूर्ति कम भयो भने मूल्य बढ्छ, र माग यानी डिमान्ड कम भई आपूर्ति यानी सप्लाई बढी भयो भने चाहिँ मूल्य घट्छ। प्राविधिक विश्लेषण यानी टेक्निकल एनालाइसिस विशेष गरी छोटो समयमा नाफा कमाउनको लागि गरिने विश्लेषण हो। यो विश्लेषणबाट कुनै पनि कम्पनीको शेयर मूल्य यति हुनुपर्छ भनेर तोक्नु भन्दा पनि आगामी दिनमा बजार घट्छ वा बढ्छ भनेर अनुमान लगाइन्छ। र म यस फन्डामेन्टल एनालाइसिसको सिरिज सकिएपछि टेक्निकल एनालाइसिसको पनि सिरिज ल्याउने छु, जसमा म तपाईहरुलाई टेक्निकल एनालाइसिस सम्बन्धी सम्पूर्ण कुराहरु सिकाउने छु। त्यसैले अहिलेलाई भने जाउँ हाम्रो टपिक तर्फ। त्यसैले अब यस टपिकको पुरै डेफमा जानु अघि म तपाईसामु 2 वटा कुराहरु क्लियर गर्न चाहन्छु। नम्बर 1, यो भिडियो वा भनौं यस फन्डामेन्टल एनालाइसिसको सिरिजले तपाईलाई कसरी मद्दत गर्नेछ त। र नम्बर 2, तपाईको मनमा वा दिमागमा फन्डामेन्टल एनालाइसिसलाई लिएर रहेको केही मिसकन्सेप्सन वा गलत धारणाहरु छन् भने त्यो पनि यस भिडियो मार्फत क्लियर हुनेछ। त्यसैले अब सुरु गरौँ नम्बर 1 बाट। नम्बर 1, यो भिडियो सिरिजले यानी यस फन्डामेन्टल एनालाइसिसको सिरिजले तपाईलाई कस्तो कम्पनीको शेयर छनौट गर्ने र कुनै पनि कम्पनीको शेयर कसरी छनौट गर्ने यानी के का आधारमा छनौट गर्ने ती कुराहरु सिकाइनेछ। र नम्बर 2 मा छ यो फन्डामेन्टल एनालाइसिस वा भनौं शेयर बजारमा कम्पनीहरुको एनालाइसिस गर्ने कुराहरुलाई लिएर थुप्रै मानिसहरुको मनमा मिसकन्सेप्सन वा भनौं गलत धारणाहरु भएको पाइन्छ कि कम्पनीको फन्डामेन्टल एनालाइसिस गर्न त एकदमै गाह्रो हुन्छ। म त नन कमर्स ब्याकग्राउन्डको मान्छे यानी जिन्दगीमा कहिले पनि एकाउन्ट, इकोनोमिक्स जस्ता कुरा नपढेको वा भनौं ब्यालेन्स शीट, प्रॉफिट एन्ड लस अकाउन्ट, क्याश फ्लो स्टेटमेन्ट, रेशियो एनालाइसिस जस्ता कुराहरु कहिले नसुनेको मान्छेले पनि फन्डामेन्टल एनालाइसिस सिक्न वा गर्न सक्छ र भनेर। र तपाईको त्यस्तो जिज्ञासाहरुको उत्तर दिँदै म तपाईलाई भन्न चाहन्छु कि तपाई नन कमर्स ब्याकग्राउन्डबाट हुनुहुन्छ वा अहिले 35, 40 वा 50, 60 वर्ष जति नै हुनुहुन्छ भने पनि तपाईले फन्डामेन्टल एनालाइसिस आरामले वा राम्ररी सिक्न सक्नुहुनेछ। यसमा नसक्ने र गाह्रो भन्ने कुरा भने केही पनि छैन, मात्र तपाईमा सिक्ने इच्छा हुनु पर्दछ, त्यति भए तपाईलाई काफी हुनेछ। त्यसैले जब म फन्डामेन्टल एनालाइसिसको भिडियो अपलोड गर्नेछु तब त्यस भिडियोलाई हेर्नुहोस्, इम्पोर्टेन्ट कुराहरु नोट गर्नुहोस् र केही नबुझेको जस्तो लाग्यो भने तल कमेन्ट गर्नुहोस् वा हाम्रो फेसबुक ग्रुपमा जोइन गरेर पोस्ट गर्नुहोस् वा हाम्रो फेसबुक पेजमा आएर मेसेज गर्नुहोस्, जसको लिंक तपाईले तल डिस्क्रिप्सनमा पनि पाउन सक्नुहुनेछ। त्यसैले अब ढिला नगरिकन जाउँ हाम्रो टपिकमा। साथीहरु, फन्डामेन्टल एनालाइसिस बुझ्नु अघि पहिले यो बुझौं कि फन्डामेन्टल एनालाइसिस 2 प्रकारका हुन्छन्, क्वालिटेटिभ एनालाइसिस र क्वान्टिटेटिभ एनालाइसिस। क्वालिटेटिभ एनालाइसिसमा हामी कम्पनीको म्यानेजमेन्टको एनालाइसिस गर्दछौं कि कम्पनीको म्यानेजमेन्ट कस्तो छ त, त्यस म्यानेजमेन्टको अन्दरमा कम्पनीको परफर्मेन्स कस्तो छ वा कस्तो थियो, साथै कम्पनीको भविष्यका अब्जेक्टिभहरु यानी उद्देश्यहरुको साथै कम्पनीको कम्प्यारेटिभ एडभान्टेज यानी अरु कम्पनीको तुलनामा त्यस कम्पनीको शेयर किन्नु किन फाइदाजनक छ जस्ता कुराहरु हामी क्वालिटेटिभ एनालाइसिसमा गर्दछौं।
भने अर्कोतर्फ जुन छ क्वान्टिटेटिभ एनालाइसिस, यसमा हामी कम्पनीका विभिन्न इन्डिकेटरहरू जस्तै कम्पनीको ब्यालेन्स सिट, प्रफिट एन्ड लस अकाउन्ट यानि पिएल अकाउन्ट, क्यास फ्लो स्टेटमेन्ट, रेसियो एनालाइसिस जस्ता कुराहरूको बारेमा स्टडी गर्दछौँ र एनालाइज गर्दछौँ कि त्यस कम्पनीको प्राइस कति हुनुपर्ने हो, अहिले कति छ, ओभर भ्यालु छ, अन्डर भ्यालु छ कि जस्ता कुराहरूको एनालाइसिस गर्दछौँ। साथीहरू, हरेक कम्पनीको सेयरको आफ्नै वास्तविक मूल्य यानि रियल भ्यालु हुन्छ। यो नै आधारभूत विश्लेषणको यानि फन्डामेन्टल एनालाइसिसको प्रमुख मान्यता हो। वास्तविक मूल्यभन्दा बजार मूल्य तल गएमा त्यस्ता सेयरलाई कम मूल्याङ्कन भएका सेयर यानि अन्डर भ्यालु स्टक वा अन्डर प्राइस स्टक भनिन्छ। यी सेयर मूल्य भविष्यमा माथि जान्छ। अर्कोतर्फ वास्तविक मूल्यभन्दा बजार मूल्य बढी भएमा त्यस्ता सेयरलाई बढी मूल्याङ्कन भएको सेयर यानि ओभर भ्यालुड स्टक वा ओभर प्राइस स्टक भनिन्छ। बढी मूल्याङ्कन भएका सेयरको मूल्य आगामी दिनमा घट्छ। दुवै मूल्य बराबर वा करिब नजिक भएमा सेयरको सही मूल्याङ्कन यानि करेक्टली भ्यालुड भनेर मानिन्छ। जब बजार मूल्य र वास्तविक मूल्य फरक हुन्छ तब बजारमा सेयर मूल्य तलमाथि गर्न थाल्छ। छोटो समयमा लगानीकर्ताको आवेग, लोभ र दरका कारण सेयर मूल्य तलमाथि गरे पनि दीर्घकालीनमा यसले आफ्नो वास्तविक मूल्यलाई नै पछ्याउँछ। आर्थिक वर्ष 2072-73 मा उच्च मूल्यमा पुगेको नेपालको सेयर बजार वास्तविक मूल्यमा पुग्न 70% भन्दा बढीले घट्नु पर्यो। यो गिरावटलाई धेरैले बजार क्र्यास भएको संज्ञा दिए, तर यथार्थ त्यस्तो थिएन। आर्थिक वर्ष 72-73 मा बजार उच्च बिन्दुमा पुग्दा कम्पनीहरूको सेयर मूल्य वास्तविक मूल्यभन्दा धेरै गुणा माथि गइसकेको थियो। यही कारण वास्तविक मूल्यसँग मिल्नको लागि बजार घटेको थियो। यो समयमा बजारमा टर्नओभरमा रहेका यानि बजारमा उच्च दरमा कारोबार हुने कम्पनीहरूको मूल्य आम्दानी अनुपात यानि पीई रेसियो 50 भन्दा बढी पुगिसकेका। सामान्य यानि सरल भाषामा भन्नु पर्दाखेरि 10 वा 10 भन्दा कम पीई रेसियो भएको स्टकलाई अन्डर भ्यालु स्टक भनिन्छ भने 10 देखि 15 को बीचमा भएकोलाई करेक्टली भ्यालुड र 20 देखि बढी पीई रेसियो भएको स्टकलाई ओभर भ्यालुड स्टक भनिन्छ। पीई रेसियोको बारेमा यानि पीई रेसियो भनेको के हो, यो पीई रेसियोले कसरी काम गर्छ जस्ता कुराहरूको बारेमा तपाईले केही थाहा छैन भने पनि टेन्सन नलिनुस्, किनभने हामी यस सिरिजमा अगाडि यस सम्पूर्ण कुराहरू हेर्ने नै छौं। तर पनि छोटो समयको लागि यानि एकछिनको लागि तपाईलाई बुझ्नको लागि त्यो पीई रेसियो भनेको के हो र कसरी काम गर्छ भनेर बुझ्न चाहनुहुन्छ भने मैले अगाडि एउटा भिडियो बनाएको छु जसको लिंक तपाईले तल डिस्क्रिप्सनमा वा माथि आई बटनमा पनि पाउन सक्नुहुन्छ। त्यहाँ मैले पीई रेसियोको बारेमा भनेको छु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। त्यसैले अब हाम्रो टपिकमा आउँदाखेरि 72-73 को दशक शेयर बजार बढेर 1881 को उचाइमा पुगेको थियो र त्यहाँदेखि झर्न सुरु गरेको थियो र त्यहाँदेखि झर्दै आउँदाखेरि कम्पनीको पीई रेशियो 10 भन्दा कममा झर्न पुग्यो, यानी वास्तविक मूल्यको छेउछाउ आउन पुग्यो। वास्तविक मूल्य भन्दा टाढा गएको शेयर बजार वास्तविक मूल्यमा आउन महिना वा वर्षौं पनि लाग्न सक्छ। दीर्घकालीन र सुरक्षित लगानी गर्न चाहने लगानीकर्ताले आधारभूत विश्लेषण यानी फन्डामेन्टल एनालाइसिसको आधारमा लगानी सम्बन्धी निर्णय गर्छन्। यस्ता लगानीकर्तालाई भ्यालु इन्भेस्टर पनि भनिन्छ। बेन्जामिन ग्राहमलाई भ्यालु इन्भेस्टिङका गुरुको रूपमा लिइन्छ। सन् 2008 मा फोर्ब्स पत्रिकाद्वारा प्रकाशित संसारकै धनी व्यक्ति वारेन बफेट पनि भ्यालु इन्भेस्टर नै हुन्। उनी बेन्जामिन ग्राहमलाई गुरु मान्दछन् र उनको किताब द इन्टेलिजेन्ट इन्भेस्टरलाई अहिलेसम्मको भ्यालु इन्भेस्टिङमा लेखिएको सर्वोत्कृष्ट किताब मान्दछन्। साथीहरू, फन्डामेन्टल एनालाइसिस शेयर बजार विश्लेषणको गैर सत्यवादी विधि यानी नन स्पेकुलेटिभ मेथड हो। यसमा 3 तहको विश्लेषण गरिन्छ: विश्व तथा देशको अर्थतन्त्रको यानी इकोनोमिक एनालाइसिस, उद्योग विश्लेषण इन्डस्ट्री एनालाइसिस र कम्पनीको विश्लेषण यानी कम्पनी एनालाइसिस। यसैले यो विश्लेषण गर्नु भनेको दीर्घकालीन लगानीको लागि आधार तय गर्नु तथा सुरक्षित भविष्यको बाटो रोज्नु पनि हो। उदाहरणको लागि लामो दूरी यात्रा तय गर्दा एउटा यात्रीले जति धेरै कुराहरू जस्तै यातायात साधनको स्थिति, इन्धन, चालक, बाटो, विगतमा उक्त साधनको स्थितिलाई ख्याल गर्छ, त्यस्तै हिसाबले एउटा लगानीकर्ताले लामो समयको लागि लगानी गर्दा अर्थतन्त्र, उद्योग, कम्पनीको वित्तीय अवस्था यानी फाइनान्शियल स्टेटमेन्टहरू, संस्थापक यानी प्रमोटर र सञ्चालकहरूको नीति जस्ता विविध पक्षको विश्लेषण गर्नु आवश्यक हुन्छ। फन्डामेन्टल एनालाइसिस गर्ने दुईवटा सिद्धान्त छन् वा भनौं दुईवटा तरिका छन्: टप टु डाउन एनालाइसिस र बटम टु अप एनालाइसिस यानी माथिदेखि तल र तलदेखि माथि एनालाइसिस। टप टु डाउन एनालाइसिसमा सबभन्दा पहिला इकोनोमी एनालाइसिस गरिन्छ, त्यसपछि इन्डस्ट्री एनालाइसिस गरिन्छ र लास्टमा कुनै कम्पनीको एनालाइसिस गरिन्छ। भने बटम अप यानी तलदेखि माथिको एनालाइसिस गर्दाखेरि सबभन्दा पहिला कुनै निश्चित कम्पनीको एनालाइसिस गरिन्छ, त्यसपछि त्यो कम्पनी कुन इन्डस्ट्री भित्र पर्छ त त्यो पुरै इन्डस्ट्रीको एनालाइसिस गरिन्छ र लास्टमा इकोनोमी यानी कन्ट्रीको वा पुरै वर्ल्डको इकोनोमीको एनालाइसिस गरिन्छ। यो दुईटा कुराहरू ध्यानमा राख्नु होला। त्यसैले अब यति भन्दै सुरु गरौँ हाम्रो नम्बर 1 पोइन्ट, जुन छ इकोनोमिक एनालाइसिस। शेयर बजार बढ्ने या घट्ने प्रमुख आधार अर्थतन्त्र हो। देशको अर्थतन्त्र बलियो बन्दै गयो भने शेयर बजार पनि बढ्दै जान्छ।
अर्थतन्त्र कमजोर भन्दा शेयर बजार पनि घट्दै जान्छ। यसैले त शेयर बजारलाई कुनै पनि देश तथा विश्वको अर्थतन्त्रको धड्कन नाप्ने यन्त्रको रूपमा पनि लिइन्छ। देशमा उद्योग धन्दाको विकास हुँदा रोजगारी सिर्जना हुन्छ। रोजगारी बढ्दा प्रति व्यक्ति आम्दानी बढ्छ। प्रति व्यक्ति आम्दानी बढ्यो भने बचत बढ्छ र बचत लगानीका लागि शेयर बजार एउटा विकल्प हो। बचत शेयर बजारतर्फ खन्याउँदा शेयरको माग बढ्छ र मूल्य घट्छ। अर्कोतर्फ आम्दानी बढ्दाखेरि खर्च पनि बढ्छ। खर्च बढे वस्तु तथा सेवाको माग बढ्न गई कम्पनीको नाफा बढ्छ। नाफा बढ्दा शेयरको मूल्य पनि बढ्छ। यही कारण शेयर बजारको उतार चढावले पनि अर्थतन्त्रको सबलता यानि अर्थतन्त्र कतिको बलियो छ वा कमजोर छ भन्ने कुरालाई देखाउँछ। साथीहरू, अब तपाईहरु मध्ये धेरैको मनमा यो क्वेशन आएको होला, अहिले त समग्र अर्थतन्त्र जीर्ण अवस्थामा छ वा भनौं अर्थतन्त्र पुरै भताभुङ्ग वा भनौं तहस नहसै भएको छ। ती पनि अहिलेको समयमा शेयर बजारले नयाँ उचाइ कायम गर्दै गएको छ। त्यो हुनुको कारण चाहिँ के हो त? यसको उत्तर तपाईले इतिहासको पानामा पनि पाउनुहुन्छ भने म तपाईलाई फेरि पनि दोहोर्याइकन भन्न चाहन्छु। तपाईले 2073 सालको उचाइमा रहेको शेयर बजारको बिन्दु यानि 1881 को बिन्दुले हेर्नुहुन्छ भने त्यो 1881 पुग्नुको पछाडि भुइँचालो यानि 2072 सालको भुइँचालोको पनि ठूलो हात रहेको छ। 2072 सालको भुइँचालोपछि देशमा अर्थतन्त्रमा धक्का पुग्यो। विभिन्न क्षेत्रहरू उद्योग धन्दाहरू तहसनहस भएका थिए। त्यतिखेर लगानी गर्ने उपयुक्त ठाउँ नभएको हुँदा धेरैजसो मानिसहरूले शेयर बजारमा आफ्नो लगानी खन्याए, जसको कारणले गर्दाखेरि शेयरको डिमान्ड बढ्न गई शेयर बजार बढेको थियो भने यो कोरोनाको टाइममा पनि ठिक त्यही सिनारियो भएको छ। विभिन्न अरु लगानीका क्षेत्रहरू ठप्प भएका छन्। तपाईको होटल इन्डस्ट्रीदेखि लिएर हरेक खालको लगानी वा पनि बिजनेस रिलेटेड इन्डस्ट्रीहरू बन्द भएका कारणले मानिसले पैसा कमाउनको लागि अब संकुचन भएको छ। यानि लगानी गर्ने ठाउँ साँघुरो हुँदै गएको कारण धेरैजना मानिसहरू शेयर बजारमा खनिएका छन्। प्लस ब्याङ्कको इन्ट्रेस्ट रेटहरू पनि कम भएको छ। ब्याङ्कले कम रेटमा ब्याज दर दिने तथा ब्याङ्कमा पैसा राखेको ब्याज पनि 1% 2% मात्र आउने वा भनौं न्यून आउने भएकाले पनि शेयर बजार बढेको। यसको बारेमा पनि म डिटेलमा तपाईलाई भिडियोको अगाडिमा भन्दै जानेछु। त्यसैले अहिलेलाई तपाईले यति मात्र बुझ्नुस् कि जब देशमा लगानी गर्ने अवसरहरू यानि लगानीका विभिन्न अप्सनहरू साँघुरो हुँदै जान्छ, भनौं लगानीका विभिन्न धोकाहरू जस्तै टुरिज्म, होटल जस्ता इन्डस्ट्रीहरू साँघुरो हुँदै जान्छ, तब शेयर बजारको धोका खोलेको छ, जुन तपाईले 2073 सालमा भूकम्प पश्चात र अहिले कोरोना टाइम पश्चात पनि देख्न सक्नुहुन्छ। यति कुरा तपाईले आफ्नो दिमागमा राख्नुहोस्। त्यस्तै साथीहरू, अब हामीले देशको अर्थतन्त्रको कुरा गर्दाखेरि हामीले विभिन्न कुराहरू हेर्नु पर्दछ, जस्तै देशको इकोनोमिक ग्रोथ रेट यानि आर्थिक वृद्धि दर, इन्फ्लेसन रेट यानि मुद्रास्फीतिको दर, रेमिटेन्स र इन्टरब्याङ्क इन्ट्रेस्ट रेट यानि तपाईले ब्याङ्कमा राखेको पैसामा तपाईलाई ब्याङ्कले दिने इन्ट्रेस्ट रेट। तपाईलाई मिनिमममा पनि यी कुराहरूको बारेमा नलेज हुनु पर्दछ र यी सबै कुराहरूको बारेमा एक गर्दै आज हामी बुझ्ने जाँदैछौँ। त्यसैले सुरु गरौँ नम्बर 1 बाट, जुन छ इकोनोमिक ग्रोथ रेट यानि आर्थिक वृद्धि दर। अर्थतन्त्र र शेयर बजारको सम्बन्ध सकारात्मक हुन्छ भनेर मैले तपाईलाई अगाडि पनि भनिसकेँ। तर कहिलेकाहीँ के हुन्छ भने लगानी गर्ने ठाउँमा संकोचन हुँदाखेरि भने शेयर बजारमा उछाल आउँछ, अर्थतन्त्र नराम्रो भए बावजुद पनि। यो एउटा कुरा भने आफ्नो ध्यानमा राख्नु होला। कुनै पनि देशको शेयर बजारलाई त्यस देशको अर्थतन्त्रको धड्कन नाप्ने यन्त्रको रूपमा लिइन्छ। अहिले तपाईले स्क्रिनमा देखिरहनु भएको चार्ट 2058 सालदेखि 2076-77 सालसम्मको नेप्से र आर्थिक वृद्धि दरको यानि इकोनोमिक ग्रोथ रेटको डाटालाई एक अर्कासँग कम्पेयर गरिएको छ। र यहाँ तपाईलाई स्क्रिनमा देखाइएको चार्टमा देख्न सक्नुहुन्छ कि 2064-65, 2070-71 मा आर्थिक वृद्धि दर बढ्दा शेयर बजार यानि नेप्से पनि बढेको छ। र हालको कुरा गर्दा 2073-74 मा जब देशको आर्थिक वृद्धि दर 6.9 यानि 6.94 हुँदा नेप्से बढेर 1582 मा पुगेको थियो। साथीहरू, नेपालमा अर्थतन्त्र यानि इकोनोमी र शेयर बजारको सम्बन्ध सकारात्मक रहेको छ। तर अर्थतन्त्र र शेयर बजारको सम्बन्ध सकारात्मक भए तापनि शेयर बजारमा अर्थतन्त्रको उल्लेखनीय प्रभाव या भनौं योगदान भने देखिँदैन। यसको प्रभाव नेपाली शेयर बजारमा 19.36% मात्र छ भने बाँकी अन्य तत्त्वहरू जस्तै सट्टेबाजी, हो हल्ला, लगानीकर्ताको व्यवहार आदि जनाउँछ। शेयर बजारमा अर्थतन्त्रको प्रभाव न्यून हुनुको अर्को कारण अर्थतन्त्रलाई प्रतिनिधित्व गर्ने कृषि क्षेत्रका कम्पनीहरूको शेयर बजारमा अभाव हुनु र साथै अन्य ठूला इन्डस्ट्री एवं कम्पनीहरू जस्तै हस्पिटल, एयरलाइन्स, कन्स्ट्रक्सन र ठूला कम्पनीहरूमा चौधरी ग्रुप यानि सिजी, एनसिल जस्ता कम्पनीहरूको संलग्नता नहुनाले पनि हो। तर अब बुक बिल्डिङ मेथड आएसँगै थुप्रै ठूला कम्पनीहरूले शेयर बजारमा प्रवेश गर्ने अनुमान गरिएको छ।
र अब त्यस्तै यो कुनै पनि देशको अर्थतन्त्र बढ्नाले वा बलियो हुनाले शेयर बजारमा कसरी असर पर्दछ, साथै कुनै पनि कम्पनीले एक निश्चित वर्षमा कतिसम्म बोनस वा डिभिडेन्ड दिन पाउँछ र सरकारी हस्तक्षेपले वा भनौँ सरकारी नीतिले शेयर बजारमा कसरी असर पुर्याउँछ भन्ने खालका सबै कुराहरू मैले मेरो पहिलाको भिडियो अर्थतन्त्र र मौद्रिक नीतिले शेयर बजारलाई कसरी असर गर्छ भन्ने भिडियोमा राम्रोसँग बुझाएको छु, जसको लिङ्क तपाईले तल डिस्क्रिप्सनमा वा माथि आई बटनमा पनि पाउन सक्नुहुन्छ। एकपटक अवश्य हेर्नुहोला। त्यसरी नै अब जाउँ हामी हाम्रो नेक्स्ट पोइन्टमा। नम्बर 2, इन्फ्लेसन यानि मुद्रास्फीति दर। सरल र सामान्य शब्दमा बुझाउनु पर्दा इन्फ्लेसन यानि मुद्रास्फीति भनेको वस्तुको मूल्य बढ्नु र पैसाको मूल्य घट्नुलाई जनाउँछ। एक्जाम्पलको लागि एक वर्ष अघि 100 रुपियाँमा कुनै वस्तु जति किलो किन्न सकिन्थ्यो अहिले त्यति नै किलो किन्न सकिँदैन। यसको प्रमुख कारण वस्तुको मूल्यमा भएको वृद्धि हो। यसरी 100 रुपियाँले गत वर्षकै जति किन्न नसक्नुलाई यहाँ पैसाको भ्यालु घटेको मानिन्छ। 14% मुद्रास्फीति भनेको एक वर्ष अघि 100 रुपियाँ पर्ने वस्तुलाई एक वर्षपछि 114 रुपियाँ तिर्नु हो, यानि 114 रुपियाँ पर्नु हो। त्यसैले अब नेपालभित्र बस्ने जो कोहीले आफ्नो जीवन स्तरलाई एक वर्ष अगाडिकी अवस्थामा कायम राख्नको लागि उसको आम्दानीमा 14%ले वृद्धि हुनु पर्दछ। त्यसैले तपाईले सुन्नुभएको होला कि सरकारले वार्षिक बजेट भाषण गर्दा सरकारी कर्मचारीहरूको तलब मुद्रास्फीतिको दरसँग मिलाउन त्यही अनुरूप बढाइदिने गर्दछ। अब कुरा गरौँ यस मुद्रास्फीति यानि इन्फ्लेसन र शेयर बजारको सम्बन्धको बारेमा। मुद्रास्फीति र शेयर बजारको सम्बन्ध सकारात्मक हुन्छ, यानि इन्फ्लेसन बढ्दा शेयर बजार बढेको हुन्छ भने इन्फ्लेसन घट्दा घटेको हुन्छ। तर एउटा कुरा तपाईँ यहाँ आफ्नो दिमागमा राख्नुहोस् कि कुनै पनि देश र त्यस देशको अर्थतन्त्र एवं शेयर बजारको लागि एकदमै धेरै इन्फ्लेसन बढ्नु राम्रो होइन र एकदमै धेरै इन्फ्लेसन घट्नु वा कम हुनु पनि राम्रो होइन। एउटा स्टेडी यानि एकै लेभलमा वा भनौँ एकै खालको रेट मेन्टेन गरिरहेको छ भने त्यो बेस्ट हुन्छ, दुवै देशको लागि पनि र शेयर बजारको लागि पनि, जुन तपाईले चार्टमा पनि देख्न सक्नुहुन्छ। 2073-74 यताको मुद्रास्फीति दर स्टेडी छ र यसको असरले शेयर बजारमा पनि स्थिरता आएको तपाईँ चार्टमा देख्न सक्नुहुन्छ। त्यस्तै अब हाम्रो नम्बर 3 मा छ रेमिटेन्स। साथीहरू, नेपालको अर्थतन्त्र र शेयर बजारको त सकारात्मक सम्बन्ध छँदैछ, तर नेपालको र विश्व अर्थतन्त्र यानि अन्तर्राष्ट्रिय अर्थतन्त्रको पनि राम्रो हुनु जरुरी छ। अन्तर्राष्ट्रिय यानि विश्व अर्थतन्त्र राम्रो भएमा निर्यात बढ्छ, यानि एक्सपोर्ट बढ्छ। नेपाल जस्तो सम निर्यात गर्ने देशका लागि वैदेशिक रोजगारीको अवसर खुला हुन्छन्। उदाहरणको लागि खाडी मुलुक तथा मलेसिया जस्ता देशको अर्थतन्त्र प्रभावित हुँदा नेपालको अर्थतन्त्र पनि प्रभावित हुन्छ, किनकि हाम्रो देशको वैदेशिक मुद्राको प्रमुख स्रोत यी देशमा काम गर्न जाने नेपाली हुन्। यी देशको अर्थतन्त्र राम्रो हुँदा बढीभन्दा बढी कामदारको माग हुन्छ, जसले गर्दा नेपालीले बढी तलबमा काम पाउँछन्, जुन रकम रेमिट्यान्सका रूपमा भित्रिँदा नेपालको अर्थतन्त्र र शेयर बजारमा सकारात्मक प्रभाव पर्ने हुन्छ। र यो कुरा तपाईले तल देखाइएको रेमिट्यान्स र नेप्सीको चार्टमा पनि देख्न सक्नुहुन्छ, किनकि रेमिट्यान्स बढ्नु भनेको देशमा धेरै पैसा भित्रिनु हो र जब मान्छेको हातमा पैसा धेरै हुन्छ उसले त्यस पैसालाई बचत पनि धेरै गर्छ र साथै शेयर बजारमा लगाउने जस्ता कुराहरू पनि बढ्दछ। त्यसैले रेमिट्यान्स बढ्नु शेयर बजारको लागि गुड साइन हो। र अब हाम्रो लास्ट र नम्बर 4 मा छ इन्ट्रेस्ट रेट यानि ब्याज दर। साथीहरू, शेयर बजारलाई प्रभावित गर्ने एउटा तत्त्व ब्याज दर यानि इन्ट्रेस्ट रेट पनि हो। ब्याज दर र शेयर बजारको सम्बन्ध उल्टो हुन्छ, जुन तपाईले चार्टमा पनि देख्न सक्नुहुन्छ। यसको अर्थ ब्याज दर बढेमा शेयर बजार घट्छ भने ब्याज दर घटेमा शेयर बजार बढ्छ। त्यसैले ब्याज दर बढ्दै गएमा शेयर बिक्री गर्दै जानुपर्छ भने ब्याज दर घट्दै गएमा शेयर किन्दै जानुपर्छ। ब्याज दर बढ्नु या घट्नुमा केन्द्रीय ब्याङ्क यानि नेपाल राष्ट्र ब्याङ्कको भूमिका महत्त्वपूर्ण हुन्छ। देशमा रोजगारी बढाउन, मुद्रास्फीति नियन्त्रण गर्न यानि इन्फ्लेसन रेट नियन्त्रण गर्न, दिगो आर्थिक वृद्धि हासिल गर्न हरेक वर्ष राष्ट्रिय ब्याङ्कले मौद्रिक नीति जारी गर्छ र मौद्रिक नीतिका उद्देश्य पूरा गर्न राष्ट्रिय ब्याङ्कले समय समयमा ब्याङ्क दर यानि ब्याज दरमा परिवर्तन गरिरहेको हुन्छ, जसको प्रत्यक्ष प्रभाव ब्याङ्क तथा वित्तीय संस्थाले ऋणमा लिने तथा निक्षेप यानि डिपोजिटमा दिने ब्याज दरमा पर्न जान्छ। ब्याज दरमा हुने परिवर्तनसँगै शेयर बजार प्रभावित हुनुको पछाडि थुप्रै कारण छ, जसमध्ये एउटा हो ब्याज दर घटेमा ब्याङ्कले निक्षेपमा दिने यानि डिपोजिटमा दिने ब्याज भन्दा कम्पनीबाट पाउने लाभांश बढी हुन जान्छ र लगानीकर्ताले ब्याङ्कबाट पैसा झिकेर शेयरमा लगानी बढाउँछन्, जसले गर्दा शेयरको माग बढ्न गई मूल्य बढ्न जान्छ। तर ब्याज बढेमा यानि तपाईलाई डिपोजिटमा दिने ब्याज बढेर 3-4% भएमा लगानीकर्ता ब्याङ्कबाट पैसा झिक्न तयार हुँदैनन्। भएको शेयर बिक्री गरेर ब्याङ्कमा पैसा राख्न चाहन्छन्, किनभने त्यो एउटा सेफ अप्सन पनि हुन आउँछ। यसैले शेयरको आपूर्ति बढाउने भएकाले मूल्य घट्छ।
अर्को कुरा, ब्याज दर घटिसकेपछि तपाईलाई ब्याङ्क तथा वित्तीय संस्थाले ऋण पनि सस्तोमा दिन्छ र ऋण सस्तोमा पाउने भएपछि सर्वसाधारणको क्रिया शक्ति बढ्दछ। उनीहरूले सस्तो ब्याजमा ऋण पाउने भएकाले ऋण लिएर शेयरमा लगानी गर्दछन्, जसले गर्दा फेरि पनि शेयरको डिमान्ड बढ्न गई मूल्य बढ्छ। ल त साथीहरू, शेयर बजारको लागि इकोनोमिक एनालाइसिसको ज्ञान हुनु पनि जरुरी छ, यानि अर्थतन्त्र र अर्थतन्त्रका केही प्यारामिटरहरूको ज्ञान हुनु पनि जरुरी थियो। त्यसैले मैले तपाईलाई विस्तारमा इकोनोमिक टर्म्सहरूलाई यानि चाहिने इम्पोर्टेन्ट टर्म्सहरूलाई शेयर बजारसँग रिलेट गरेर बुझाएको छु र मलाई जहाँसम्म लाग्छ यति कुरा तपाईले थाहा पाउनुभयो भने तपाईको कन्फिडेन्स बुस्ट हुनुका साथै तपाईको नलेज पनि इम्प्रुभ भएको होला। त्यसैले अब जाउँ हाम्रो फन्डामेन्टल एनालाइसिस अन्तर्गत टप टु बटन एनालाइसिसको दोस्रो नम्बरमा, जुन छ इन्डस्ट्री एनालाइसिस। इन्डस्ट्री एनालाइसिस यानि उद्योगको विश्लेषण एउटा स्पेसिफिक क्षेत्रसँग सम्बन्धित हुन्छ। उदाहरणको लागि इन्सुरेन्स समूहको कम्पनीमा लगानी गर्नको लागि समग्र इन्सुरेन्स इन्डस्ट्रीको स्थितिको विश्लेषण गर्नुपर्ने हुन्छ। लगानीकर्ताले लगानी गर्न चाहेको इन्डस्ट्रीको विभिन्न इन्डिकेटरहरूको विश्लेषण गर्नुलाई इन्डस्ट्री एनालाइसिस गर्नु भनिन्छ। यसभित्र त्यस इन्डस्ट्रीको विगतको यानि पास्टको, वर्तमानको र भविष्यको विश्लेषण गरिन्छ। यसमा समग्र उद्योग अहिले कसरी पर्फर्म गरिरहेको छ त्यो कुराको एनालाइसिस गरिन्छ। एक्जाम्पलको लागि, विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसले गर्दा नेपालको टुरिज्म सेक्टर एकदमै धराशायी बनेको छ, जसले गर्दा नेप्सेमा सूचीकृत होटेलको सेक्टरलाई पनि ठूलो धक्का पुर्याएको छ। विगतको 6-7 महिनादेखि होटेल व्यवसायीहरूको व्यवसाय ठप्प छ, जसले गर्दा होटेल कम्पनीहरूको आर्थिक स्थिति एकदमै कमजोर छ, वा भनौँ प्रॉफिट एकदमै कम छ वा लसमा गएका छन्, जसले गर्दा होटेल समूहको शेयर मूल्य घटेर बुक भ्यालुसम्म आएको थियो भने अहिले समग्र बजार नै उकालो लागेको अवस्थामा भने होटेल समूहको पनि शेयर मूल्यमा केही सुधार पनि आएको छ। त्यस्तै कोभिडले कम असर गरेको हाइड्रो पावर सेक्टर, जुन विगतको केही वर्षदेखि घट्दोकमा थियो र आधा भन्दा बढी कम्पनीको शेयर मूल्य 50 भन्दा कम थियो भने अहिले सबै कम्पनीको शेयर मूल्य एकदमै बढ्दो अवस्थामा छन् र 100 भन्दा कम मूल्यको कम्पनी चस्मा लगाएर पनि खोज्दा नपाउने स्थितिमा पुगेका छन्। मेरो यहाँ भन्नुको मतलब यो हो कि जसले पहिला नै इन्डस्ट्री एनालाइसिस गरेर यानि हाइड्रो सेक्टरलाई कोभिडले अरू कम्पनी या अरू इन्डस्ट्रीको तुलनात्मक रूपमा धेरै फरक नपार्ने कुराको अनुमान लगाएर वा एनालाइसिस गरेर लगानी गरेका थिए, उनीहरूले अहिले आफ्नो लगानीलाई 3 देखि 4 गुणाले बढाएका छन्। र यसरी समग्र इन्डस्ट्री वा सेक्टरको एनालाइसिस गरेर लगानी गर्नुलाई इन्डस्ट्री एनालाइसिस भनिन्छ। र अब हाम्रो फन्डामेन्टल एनालाइसिसको लास्टमा आउँछ कम्पनी एनालाइसिस। एउटा राम्रो अर्थतन्त्रभित्र नराम्रो उद्योग यानि नराम्रो इन्डस्ट्री पनि हुन सक्छ। त्यस्तै राम्रो इन्डस्ट्रीभित्र सबै कम्पनी लगानी योग्य नहुन सक्छन्, अर्थात् फाइनेन्सियली कमजोर कम्पनी पनि हुन सक्छ। इन्डस्ट्रीको समग्र स्थितिको विश्लेषण गरेर सबै कम्पनी उस्तै हो भन्नु गलत हुन्छ। त्यसैले लगानी गर्नु अघि हरेक कम्पनी बारे विश्लेषण गर्नु यानि एनालाइसिस गर्नु आवश्यक हुन्छ। साथीहरू, कम्पनीको एनालाइसिस गर्ने दुईवटा तरिकाहरू हुन्छन्, जुन मैले अगाडि पनि भनिसकेँ, क्वालिटेटिभ एनालाइसिस र क्वान्टिटेटिभ एनालाइसिस। क्वान्टिटेटिभ एनालाइसिसमा हामी कम्पनीको म्यानेजमेन्ट लगायतका कुराहरू हेर्दछौँ, यानि एउटा कम्पनी फाइनेन्सियली राम्रो देखिए पनि त्यो कम्पनीको म्यानेजमेन्ट जस्ता कुराहरू नराम्रो छ भने त्यो कम्पनीलाई राम्रो कम्पनी मानिँदैन। एक्जाम्पलको लागि, ब्याङ्किङ सेक्टरमा लिस्टेड नेपाल ब्याङ्क लिमिटेडको कम्पनीको फाइनेन्सियल तथा अरू इन्डिकेटरहरू राम्रो भए तापनि यस कम्पनीको बोर्ड अफ डिरेक्टर र कमजोर म्यानेजमेन्टले गर्दा यस कम्पनीको शेयर मूल्य धेरै बढ्न पाउँदैन, किनकि यसको विगतको घटनाले र हालको पनि घटनाले यसको भविष्यमा जोखिम बढी छ कि भन्ने प्रश्न उठाउँछ। त्यस्तै क्वान्टिटेटिभ एनालाइसिसमा भने हामी कम्पनीको फिगरहरू एनालाइज गर्दछौँ। यसमा दुईटा कुरा पर्छ, एनुअल रिपोर्ट र क्वार्टरली रिपोर्ट। एनुअल रिपोर्ट भनेको हरेक वर्ष प्रकाशित गर्ने रिपोर्ट हो भने क्वार्टरली रिपोर्ट भनेको हरेक 3 महिनामा प्रकाशित गरिन्छ र हामी यसभित्र प्रस्तुत भएका विवरणहरूको एनालाइज गर्दछौँ, जस्तै ब्यालेन्स सिट, प्रॉफिट एन्ड लस अकाउन्ट, क्याश फ्लो स्टेटमेन्ट जस्ता कुराहरू। साथै रेसियो एनालाइसिसको पनि प्रयोग गर्दछौँ। रेसियो एनालाइसिस अन्तर्गत भने हामी बुक भ्यालु, अर्निङ पर शेयर, पीई रेसियो जस्ता हरेक कुराहरूको एनालाइज गरेर कुन कम्पनी कतिको राम्रो छ भनेर एनालाइज गरेर निकाल्दछौँ, जुन हामी अगाडिको हाम्रो सिरिज बढ्दै जाँदाखेरि सम्पूर्ण कुराहरू हेर्दै जानेछौँ वा गर्दै जानेछौँ। ल त साथीहरू, आजको यस भिडियोमा यति नै, र अब हाम्रो नेक्स्ट भिडियोमा यानि नेक्स्ट पार्टमा यस सिरिजको हामी ब्यालेन्स सिट, प्रॉफिट एन्ड लस अकाउन्ट, स्ट्यान्ड अलोन र कन्सोलिडेटेड अकाउन्ट भनेको के हो जस्ता टपिकहरू कभर गर्नेछौँ। र यदि तपाईँले यो भिडियो पब्लिस भएको 2 हप्ता वा 1-2 हप्तापछि हेर्दै हुनुहुन्छ भने तपाईँले पार्ट 2 को लिङ्क तल डिस्क्रिप्सनमा वा माथि आई बटनमा क्लिक गरेर पनि पाउन सक्नुहुन्छ। साथै मैले यस भिडियोमा आज गरेका कुराहरूको रेफरेन्स रविन्द्र भट्टराईजीको बुक शेयरको आधारभूत विश्लेषणबाट लिएको हुँ, जसमा तपाईँले शेयर बजारको कम्पनीको एनालाइसिस कसरी गर्ने भन्ने जस्ता कुराहरू थाहा पाउनुहुनेछ। र यो बुकमा यस्ता थुप्रै कुराहरू पनि दिएको छ
जसबाट तपाईले फन्डामेन्टल एनालाइसिसको पकड राम्रो बनाउन सक्नुहुन्छ। र यो बुक यदि तपाईले पढ्न चाहनुहुन्छ भने तपाईले विभिन्न अनलाइन प्लेटफर्मबाट वा नजिकको बुक स्टोरबाट पनि यो बुक मजाले पाउन सक्नुहुनेछ वा तल लिंक दिएको छु डिस्क्रिप्सनमा, त्यहाँबाट गएर पनि किन्न सक्नुहुन्छ। ल त साथीहरु, तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईलाई हामीले गरेको यो सानो कोसिस मन पर्यो भने भिडियोलाई लाइक गरिदिनुस्, च्यानललाई सब्स्क्राइब गरिदिनुस् र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुस् होला, किनकि हामी यस फन्डामेन्टल एनालाइसिस सम्बन्धी सम्पूर्ण सिरिज लिएर तपाईमाझ प्रस्तुत हुनेछौं। सँगसँगै हामी शेयर र शेयर बजार सम्बन्धी सम्पूर्ण न्यूज र अपडेटको साथ पनि आइरहेका हुन्छौं। र लास्टमा मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।